नमस्कार मलाई बचाउनुहोस् भन्नु बोराइ नै होइन मर्ने भयो बाँच्यो नि बाँच्ने भयो म मेरो पासमा कहाँ फाल्ने त यसलाई तपाईँले रुन्छु आँसु आउँछ अनि यो छोरी छ र खाना खावामा बन्छ यसले यो छोरीले अनि कहाँ जान्थ्यो के गर्नु त किनी खाने था खाना खाने लाग्छ भोक लाग्छ यसलाई नि लाग्नु मलाई पनि लाग्नु बिपत्तामा छ सर अनि घर उखल्ने मैले भाडा छैन कि अब उपचार गर्ने पैसा छैन औषधि खाने पैसा छैन काठमाडौँ बस्ने अवस्था छैन बरु यो ब्रेन ट्युमरको अपरेसन गरेको छोरीलाई गाउँमै पुर्याउनु पाएदेखि जे हुन्छ गाउँमै हुन्छ भनेर गाउँ जानको लागि खोजिरहनु भएको छ तपाईँहरू हजुर पन्ध्र वर्षमा कसले फसाइन लगिन्छ फोनले राम्रो गर्छ नि अहिले फुनै फोनबाट फुन गएछ र हामी पटक क्या गरेँ भन्ने होला अनि सोह्र वर्षमा छोरी जन्म जन्माएको अनि एक्काइस वर्ष हुन्छ के ए वर्ष सोह्र वर्षमै छोरी जन्मेको जन्मिएको हजुर अनि फेरि एक्काइस वर्ष हुन्छ यो आमा एक्काइस वर्ष नानी जुना हेर् त ऊ सरहरू आउनुभएको छ कुरा जुना कस्तो छ अहिले नमस्कार सर भन ल

उपचार गर्न कहाँ चार वर्ष ब्या वर्ष चार वर्ष म कति गु कति बहिनी झाग्री दामी बैशाली घरको उपचारभरि गऱ्यो केही लागेका छन् कि न अनि भएन रुपियाँ रुपियाँ बिहा सबै हुन्छ रुपियाँ छैन केही छैन यस्तो रहेछ है दुनियाँ पैसा भयो भने सबै दुख छ पैसा भएन केही छैन

टिनले बारेको सानो बस्ती देख्न सक्नुहुन्छ बाहिरबाट हेर्दा यो निकै गरिब बस्ती देखिन्छ यो गरिब बस्तीभित्रको एउटा टिनले बारेको घरमा रुकुम पूर्व घर भएकी एक्काइस वर्षीय एकजना बिरामी हुनुहुन्छ उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ उपचार गर्ने पैसा नभएर यति बेला उहाँ आफन्तको यो टहरामा शरण लिएर रा बसिराख्नु भएको छ सानै उमेरमा विवाह भयो बच्चा जन्मिएको चार वर्षपछि आमाको ब्रेनमा ट्युमर भएको पत्ता लाग्यो रुकुमको दुर्गम स्थानमा घर भएका कारणले गर्दा उहाँहरूको शैक्षिक स्तर पनि राम्रो छैन पढ्न पाउनु भएन त्यसपछि उहाँहरू उपचारका लागि आफन्तहरूको सहयोग माग्दै माग्दै काठमाडौँ आइपुग्नुभयो जेन तेन वीर अस्पतालमा ब्रेन ट्युमरको अपरेसन भयो तर औषधि खाने पैसा छैन घर फर्कने पनि गाडी भाडा छैन ना। उहाँको नाम जुना विश्वकर्मा हो उहाँलाई श्रीमानले पनि बिरामी परेको थाहा पाएपछि पापी श्रीमानले अर्कै विवाह गर्यो र अलपत्र छाडिदियो यति बेला जुनाको उपचारमा खटिरहेकी उनकी वृद्ध आमा हुनुहुन्छ आमा रोइरहनु भएको छोरीलाई उपचार कसरी गरौँ औषधि कसरी खुवाऊँ केही गर्न सकिन काठमाडौँमा यहाँ पैसा बिना केही नहुँदो रहेछ घर फर्कौँ भने पनि घर फर्कने भाडा छैन लौ न हामीलाई सहयोग गरिदिनु पर्यो भन्दै आमा रोइसकेपछि हामी एउटा सहयोगको भिडियो बनाउनका लागि उहाँ बसिरहनु भएको यो टहरोमा आइपुगेका छौँ भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर होला र सहयोग जति सकिन्छ त्यति नै सहयोग गरिदिनु होला हामीले स्क्रिनमा उहाँको ब्याङ्क डिटेल पनि राखिदिएका छौँ म जुनाको आमासँग कुराकानी गर्छु आमा नमस्कार नमस्कार कति वर्ष हुनुभयो साठी साठी वर्ष हुनुभयो छोरीलाई के भएको ल भनिदिनुहोस् सबै कुरा भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई यसलाई हजुर पहिला चाहिँ के जति रोग भयो भने पनि छाडेर रोग भन्यो मांस छ आँखा बसेर अनि यहाँ पुरे पुऱ्याएको हामीले आँखाको लागि र आँखाको लागि पुऱ्यायौँ अनि यहाँ छुट्टै मांसा पलार्छ त्यो थाहा भएन आँखा बस्ने मात्रै भयो यही पो रहेछ आँखा बस्यो अब आँखाको उपचारमा लैजाऊँ भने ल्याउँदाखेरि अर्को रोग देखियो मङ्स पलाउने देखियो अन्त मङ्स पलाएको त्यो भइगयो अब आँखा खुल्दैन के गर्ने यस्तै पाप भत्या काट्ने भइगयो बिपत्त्या काट्ने भइगयो के गर्ने सर अनि अनिलाई के गरौँ कसो गरौँ घरमा उखाल्दिएको छ हो भाडा छैन बिपत्ता काट्याएको छु म त बिपत्तै छै दुःख छ है हजुरलाई अब छोरीको अहिलेको अवस्था के छ कस्तो छ कहिले अपरेसन गर्नुभयो अनि औषधिहरू खुवाउनु के कसो छ फाउन्डेसन भयो अब सकिल्यो औषध सिद्धि गयो अनि ऊ छैन रुपियाँ छैन किन्ने अब सिद्धिसकेको छ अहिले साँझको बाटै छ अनि उहाँ उडाएर छ रासन खाएको पर खाएको असलमा खाए उसै छ दबाई खाएको त्यतिकै छ त्यसले यहाँ रोकेको छ नि हामीलाई

कति छ खातामा होला केही छैन त्यही नभइकन अनि उहीँ खातामा जाने बुझाउने आउने घर जाने र छैन त जिन्दगी जिन्दगी यस्तो रहेछ बिपत्ता काटेसम्म यसलाई के गरे बचाउने मर्ने कि बाँच्ने थाहै छैन के गरौँ कसो गरौँ सबै लागि घरमा उखाला पनि घरमा बरु मर्या नै मर्ला बाँचे नै माला भाडा छैन के गरौँ त खानु पऱ्यो होला खुवाउनु भनेपछि अब उपचार गर्ने पैसा छैन औषधि खाने पैसा छैन काठमाडौँ बस्ने अवस्था छैन बरु यो ब्रेन ट्युमरको अपरेसन गरेको छोरीलाई गाउँमै पुर्याउनु पाएदेखि जे हुन्छ गाउँमै हुन्छ भनेर गाउँ जानको लागि खोजिरहनु भएको छ तपाईँहरू हजुर त्यही हो बरु मर्या नै हुँ मर्ने भयो बाँचे नै बाँच्ने भयो म मेरो पासमा कहाँ फाल्यो त्यो यसलाई यहाँ फालिँदैन भने मन नहुने भइगयो घर लग्नु पर्यो अब भनिन बाह्र नब्बे रोकिआएको हो कि छ त्यहाँदेखि खुवाउने लगाउनु पऱ्यो मर्ने बाँच्ने जिन्दगी त भइगयो भने भोक लाग्छ खानु पर्यो बिचल्लीमा छ घरमा चाहिँ को को हुनुहुन्छ आमा कोही छैन नि एक्लै हो छोराहरू छन् इन्डिया कटा छन् अनि एक्लै हो यो पहिलो गइकन पहिले मायामा रहेको के गरे त अहिले रुकुममा गइकन मुद्दा दिने होला भनिएको छु ए बिहे गर्नेलाई चाहिँ पहिले जाने भन्छन् रुकुमतिर हजुर पहिले जाने भन्छौँ हामी बिहा गरेको के यो बिहा गरेको अनि चार वर्ष पाँच पाँच वर्ष छ वर्ष भयो भइक्यो बिहा गरेको विवाह गरेको उति पन्ध्र वर्षमा कसले फसाइन छ फुनै फोनबाट फोनले राम्रो गर्छ नि अहिले अनि फुनै फोनबाट गएछ र हामी डुडाम् कराम कुकाम बे छिटो कट किह गरेँ भन्ने होला अनि दौडौ वर्षादेखिका पत्तालाई हाम्रो झन् बच्चा बेकी छ नि चार वर्षको गर बच्चा छ क्या घरमा राखिन आएको त्यसलाई सुसार गर्ने कि यसलाई सुसार गर्ने बच्चा भयो उसलाई पनि सुसार गर्नु पर्यो यसलाई गर्नु पर्यो भने म नसकिनँ घरमा राखेको छु एउटाको घरमा माइल छोरी घरमा नि कान्छी हो धेरै माया त फेरि कान्छा कान्छीको लाग्छ लाग्छ ला ला, ला, ला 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 र लाग्नु त यस्तो रे म चार वर्ष भयो यसो खालिखानलाई हुँ मर्नु छुट्टी मर्नु परेछु क्या गरौँ रुङ्गी बाँच्छु भइसक्यो हजुर निकै गाह्रो भयो निकै गाह्रो भइकन त आँसु आउँछ रुन्छु हिजो पनि रुनि भाइलाई फोन गरेर ए हजुरलाई फोन गरेन होला गरेन होला यहाँ पुग्नु भयो हजुरहरू अनि छोरी बोल्न सक्नुहुन्छ कुरा गर्नुहुन्छ तपाईँसँग खै गर्दैन कोही बेला गर्छ भयो नाम्रो चेताउने बेला बिहोस भ्या छ कि यो दिमागले ए ए बौलाएको अनि कोही बेला चेता राम्रो कुरा गर्छ कोही बेला त चेतै छैन गर्नु त बोलाउनु त छोरीलाई नानी नानी जुना हेर् त ऊ सरहरू आउनु भएको छ कुरा जुना कस्तो छ अहिले

ल हामीलाई हेरिरहनु दर्शकहरूलाई के भन्नुहुन्छ मलाई सहयोग गर्नुहोस् मेरो छोरी कहाँ छ म कहाँ छु भन् क्या नमस्ते सर गराउँछ अनि यहाँ तिलिगङ्गामा लगिन एकछिन जचाउनु हो कि रुपियाँ छैन भाडा नभएन पाप परेछ तिलिगङ्गामा पहिले जचाऊँ जचाइकन त्यहाँ अस्पतालमा घुम्यौँ अनि यो तिलिगङ्गा फेरि भाडा ब्या पो जान्थ्यो यता जाने भाडै चाहिन्छ उता जाने भाडै चाहिन्छ त्यही बस्यासम्म सर अनि रुकुमका नेताहरूलाई भन्नु भएन खबर गर्नु भएन तपाईँको गाउँका नेतालाई गाउँका नेता सबै मायामा दुःख पर्दा नेता काम लाग्दो रहन्छ आमा हजुर त्यहाँ रुकुममा त भन्या छैन भयो यहाँ माथि के जिल्लामा जिल्लामा जाने होला यताबाट गएन अनि अलिअलि भाडा छैन केही छैन कसरी जाने के गर्ने भने हो किन बसेको छु म तपाईँलाई केही पनि थाहै छैन कहाँ जाने हो के गर्ने हो कसलाई भन्ने हो थाहै छैन है छैन किन रुपियाँमा सबै हुन्छ रुपियाँ छैन केही छैन त्यही त हो भनेपछि यस्तो रहेछ है दुनियाँ पैसा भयो भने सबै दुख छ पैसा भएन केही छैन हजुर त्यही त Why is it your father? My mom will give you one last time. When the family comes there, you have a father. My father will help us. Won't you? When you buy him? If you go, don't you buy him? You're like a phone

अर्को विवाह गरिकन छोराजना नै बसेको छ घरमा ए अर्को बिहे गरिसके आफ्नो श्रीमतीको यस्तो अवस्था हुँदा उपचार नगरेर अर्को श्रीमती बिहे गरेर घरमा बसे ज्वँ मैले फेरि जा भान्जा भान्जा जाम देँ माइती यस्तो लाग म पनि लाग्छु सबै लागि उपचार गरौँ यस्तो बिमारी भयो भन्ने होला आएन नआउनेले बिहा विवाह गरिन बसेको अनि यहाँ मात्रै गइकन रुकुम फालिकन एकछिन छलफल गरौँ कि भन्ने जस्तो लागेको छ त्यहीले त्यहीले कस्तो गरौँ भन्ने भनेपछि उहाँले न्याय पनि पाउनु भएको छैन है न त उपचार पाउनुभयो न त न्याय पाउनुभयो भनेपछि चौतर्फी रूपमा पीडामा हुनुहुन्छ जुना यति बेला सानी छोरी छन् छोरीको भविष्य उज्जवल बनाउने रहर कसलाई हुँदैन र तर आमा नै एक किसिमबाट बेहोस अवस्थामा हुनुहुन्छ उहाँको होस राम्रो छैन है आमा अनि यो अवस्थामा हुनुहुन्छ उहाँलाई सहयोग गर्नु तपाईँ हामी सबै नेपाली नागरिकको कर्तव्य ना, हो टेन्सन भइकन अभ्यास भरिकन मैले त मर लाग्छु कोही बेला रुन्छु आँसु आउँछ अनि यो छोरी सर खाना खावामा बन्छ यसले यो छोरीले त्यो यहाँ बसिहाल्छ के अनि कहाँ जान्थ्यो के गर्नु त किन्ने खाने ठाउँ खाना खाने लाग्छ भोक लाग्छ यसलाई पनि लाग्नु मलाई लाग्छ लाग्नु विपत्तामा छ सर अनि घर उखल्ने मैले यहाँ भाडा छैन त्यसले गर्दा

सोदेखि आँखा बन्द भयो त्यसले आँखा उपचार गरौँ आँखाको लागि दागसम्म ल्यायौँ अनि नसासम्म दियो डागले हजुर अस्पतालले त्यो भन्ने होला फेरि यहाँ पुऱ्याए त यहाँ पुऱ्याए पनि त अब खै त भाडा नि छैन सिद्धि अनि क्या गरौँ र कसो गरौँ भने जतिको भ्या छ कि गाउँमा जग्गा जमिन सम्पत्तिहरू के छ आमा त्यतिकै धार कमाउँछ त्यो छैन केही छैन गरेर खाने ठाउँ चाहिँ छ त पखी पखी पक, तिल धाने पो गर्नु त अब त मायामा छु सक्दैन म यसलाई उपचार गर्ने कि उहाँ गर्ने कि कहाँ गर्ने साझे आजहरूलाई आइदिनु छोराहरू आइकन गरी खानान् त्यसरी गर म मायामा छु सक्दैन म के अब आफ्नै काख अगाडि छोरीको यो अवस्था छ उपचार गर्न नसक्ने हो भने छोरीलाई कति बेला तलमाथि हुने हो थाहा छैन है ठुलो चिन्ता छ है आमा हजुरलाई छ त चिन्ता भइकिन्ता कि उँडो भ्या कि उहाँ हुनु भन्छु चार वर्ष भए मैले खाली खानु लाग्यो यसको उपचार गर्नु लाग्यो भएन त झाँक्री गऱ्यौँ धामी गऱ्यौँ फेरि हिँडले कि पर झाँक्री पनि लग्यौँ के प्रकाश झाँक्रषण गर्यो भने त्यहाँ पनि लग्यौँ त्यो पनि केही भएन अब के गरौँ त्यो आँखा बन्दको बन्द यो उता यहाँ त छेकदिया छ पो डाक्टरले यसले सन्चो हुने भएन आँखा खोल्ने भएन के गरौँ त लागि यसले के गरौँ कसो गरौँ भन्ने जतिको भ्या छ पन्ध्र वर्षमा सोह्र वर्षमा छोरी जन्माएको अनि एक्काइस वर्ष हुन्छ कि सोह्र वर्षमै छोरी ल आमा यति बेला हामीलाई संसारभर रहेका नेपालीहरूले हेरिरहनु भएको छ हजुरलाई समस्या छ हजुरको समस्या स समाधान गर्नको लागि उहाँहरूले अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने हामीले आग्रह गर्दैछौँ होइन हजुर के भन्न चाहनुहुन्छ सबै नेपालीहरूलाई के भने त सबैले सहयोग गर्ने घरमा उखाल्ने अनि यताउता यसलाई बचाउने उपायमा त्यही मात्र छ नि बाँचोन्छ के बाँच्नेस् लाग्छ बाँचोन्छ फेरि भोक लाग्छ खानेस लाग्छ अनि रुइ रुइन फेरि भोक लाग्छ के गर्नु त यसलाई बचाउनु पर्यो मान्छे भएर जन्मिसकेपछि एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गरियो भने धर्म नै त्यही हो नि होइन त्यही हो त्यही धर्मको आस्तिमा अनि यसलाई के कसो गरौँ अब यहाँ त जुनाको मात्रै ज्यानको कुरा छैन जुनाको छोरी छ सानी त्यो सानी छोरीको भविष्य छ जुनाको आमा बुढी आमा एकल आमा हुनुहुन्छ एक्लै हुनुहुन्छ भनेपछि त्यहाँ तिनजनालाई बचाउनु पर्ने अवस्था छ आमा हजुरले जो गर्नुहोस् हजुरकै भर छ आमाले के भनेर खै अनि सबै हजुरहरू आउनुभएको छ त्यही

ऊ देखाइ किन कानु खोस्नेहरू केले खोज्ने मेडिकलवाला किन्ने रूपै छैन अनि पर अस्पतालमा जाने र परै छ भाडा चाहिन्छ पर डाक्टरहरू जाने सिकाउँछन् उनले यो किन यो किन भयो ऊ भाडा छैन कस्तो जाने तामा छ ल आमा हामी यो भिडियो संसारभर रहेका नेपालीहरू माझ पुर्याउनेछौँ त्यसपछि नेपालीले पक्कै पनि हेरिसकेपछि एउटी आमाको आँखाबाट झरिरहेको आँसु पुस्नका लागि सहयोग गर्नुहुनेछ तपाईँको छोरीको उपचारको लागि केही न केही आर्थिक सहयोग जम्मा हुनेछ र छोरीको पनि उपचार हुनेछ त्यसपछि छोरीलाई तपाईँले पुरानो अवस्थामा हेर्न पाउनुहुनेछ त्यो एउटा आशा गरौँ हामी भिडियो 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 देखाउँछौँ हामी सबै माझ होइन त्यसपछि सहयोग आउँछ अब नरुनु है आमा कहिला त घर जाने आत्त्यासम्म कहिले कहिले के हुने हो हजुरको भर्छ नि बाघर राख्नुहोस् त्यही सबै यहाँ बस्छौँ हामी हजुर यति बस्छौँ हि आउँथ्यो है हजुर हजुर